सम्माननीय सभामुख महोदय, झापा निवासी कम्युनिस्ट नेता खड्गप्रसाद ओलीज्यूलाई संहिताको सन्दर्भमा संवैधानिक प्रबन्ध अनुपयुक्त थियो, यो चल्दै चल्दैन भन्ने धारणा राख्ने सुविधा छ के? तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो सुविधा छ? कदाचित छैन। तर दुर्भाग्य, प्रधानमन्त्रीको संहिताको अरुचिले सृजना गरेको व्यक्तिगत अन्यलताले सङ्घीय प्रणालीको भविष्यमा नै अन्यलता सृजना गरेको छ। यसको टटकारो उदाहरण हो करको यो कोलाहलमा प्रधानमन्त्रीलाई सङ्घीय सरकारको जिम्मेवारीको सामान्य हेक्का पनि नहुनु। संविधानले प्राकृतिक स्रोत तथा वित्तीय आयोगको व्यवस्था गरेको छ, यो आयोगमा नियुक्ति किन नगरेको? राजनीतिक नेतृत्व नदिकन ऐन बनाउँदा हामीले त्रुटिपूर्ण र कमजोर ऐन बनाएका छौँ। सरकारले तत्काल आयोगमा नियुक्ति गरेर यो ऐनमा भएको कमजोरीलाई सच्याएर नियमावली बनाएर यो अनुरूपको कामलाई अगाडि बढाउनु पर्ने ठाउँमा कर्मचारीको आदेशमा समस्याको समाधान खोज्दैछ। के प्रधानमन्त्रीजीलाई यो आयोगको महत्त्व थाहा छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय सरकारलाई कुन कुन क्षेत्रमा कर लगाउने निर्धारण गरेको छ, तर यसको नियमावली खोइ? नियमावली मात्रै भएको भए अहिलेको थुप्रै समस्या आउँदै आउँदैन थियो। कर केमा लगाउने ऐनले भन्यो, कसरी लगाउने नियमले भन्थ्यो, यो समस्या आउँदैन थियो। तर यसको जिम्मेवारी बोकेर बस्नुभएको मन्त्रालयका मन्त्रीजी जो दिनमा दुईपटक कर्मचारीले उपदेश दिनुहुन्छ र त्यसको जिम्मा लिनुभएको सचिव जो दिनमा आज उसले दुईपटक सांसदलाई उपदेश दिन थाल्नुभएको छ, प्रधानमन्त्रीले एकपटक बोलाएर उहाँलाई नियमावली खोइ भनेर सोध्नु भएको छ? जसले सबैभन्दा बढी राजस्व उठाउँछ त्यो सबैभन्दा सफल अर्थमन्त्री, जसले सबैभन्दा बढी बाँड्छ त्यो सबैभन्दा सफल अर्थमन्त्री। सफलताको यस्तो मानक केन्द्रीय सरकारले बनाएर यही मानकलाई पछ्याउनु पर्छ भनिसके पछाडि स्थानीय सरकारले के गर्छ सम्माननीय सभामुख महोदय? त्यसैले सम्माननीय सभामुख महोदय मार्फतबाट म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्छु, प्रदेश सभा डुलेर उपदेश दिन छाड्नुहोस्। अन्तर्वार्तामा रमाइलो र रोइलो पनि छाड्नुहोस्। सम्माननीय प्रधानमन्त्रीजी, गर्नुपर्ने काम गर्नुहोस्। यति मात्र बुझ्दिए पुग्छ, संहिता असफल, प्रधानमन्त्री सफल बन्नुहुन्न। संहिताको असफलतासँगै त्यो प्रधानमन्त्रीको नै असफलता हुन्छ। यति बुझ्दिए पुग्छ, यसका लागि आग्रह गर्छु। धन्यवाद।